देशको स्तर उन्नतिको लागि पहिलो समस्या भनेको नदी कटान हो। नदी कटानलाई रोक्न निम्ति माल खोलाएर बगा खोलाएर हामी कति रोक्न सक्छौँ, यो विषयमा पहिलो ध्यान गर्न चाहन्छु। र साउन मैले यहाँ पछिल्लो चरणमा त्यहाँका समस्याहरू मलाई लाग्छ, त्यहाँका कल्चरहरू, त्यहाँका भुजा पेटी बालुवाहरूलाई नियन्त्रण गर्ने सवालमा निकाल्ने सवालमा ठुलो समस्या आएको छ। त्यस कारण प्रदेश सभाले यसलाई खेर एउटा खालको निकास हेर्नुको निम्ति मुख्यमन्त्री र मन्त्रीमण्डलले एउटा निर्णय गरिदियोस् भनेर चाहन्छु। र सँगसँगै अर्को विषयमा राख्न चाहन्छु कि ठुलो घटना अहिले मिटलाजुङको 7 नम्बर वार्डमा शान्ति कुमारी तामाङको हत्या भएको छ, बलात्कारपछि हत्या भएको छ। बलात्कारपछि हत्या काण्ड अहिलेसम्म पनि छानबिन दुस्त दुरुस्त आएको छैन, यो यसको बारेमा नि छानबिन गरियोस् भन्ने कुरा स्वयं भए मार्फत मन्त्रीमण्डल र सिङ्गो केन्द्रीय सरकारले पनि यो निवेदन राख्न चाहन्छु। सँगसँगै यसै गरी अर्को घटना घटेको छ उल्लागरीको 7 नम्बर वार्ड, यो वार्डमा सुनम शाक्यको घटना, जो कि सुन तस्करको घटना घटेको छ, यो राष्ट्रिय घटना हो। यो घटनाको छानबिनमा पनि मलाई लाग्छ यसको दोषी के हो, निर्दोष को हो र दोषी को हो भन्ने सवालमा राम्रो तथ्य खुलेको छैन। मलाई लागेको छ जानकार अनुसार म तपाईँसँग चाहन्छु, पुलिसको माथिल्लो हाईकमान्ड राजनीतिको हाईकमान्डसँग पनि जोडेको छ भन्ने विषय राख्न चाहन्छु। यस कारण यसको तथ्य सत्यको निम्ति पत्ता लगाउनु निम्ति प्रदेश सभा महोदय मार्फत यहाँको के अरे मन्त्रीमण्डलले राम्रोसँगले न्यायोस् भन्न चाहन्छु। यसै गरी अर्को विषय राख्न चाहन्छु, यो सामुदायिक वन वन सम्बन्धी समस्या ठुलो समस्या आएको छ। सामुदायिक वन या सार्वजनिक वन या के अरे यसको वैज्ञानिक वन के हुनु पर्यो। एक नम्बर प्रदेशमा वन सामुदायिक वन भनेको वनहरूको धन, एक नम्बर मेन धन भनेको ध्यान छ, यसलाई के सही ढङ्गले पहिचान गर्न सक्ने आधार छ। यस कारण यसको बारेमा राम्रो सोच्नुहोस् भन्न चाहन्छु। र जे कुरा हो त्यो कुरालाई तथ्य रूपमा दिनु निम्ति तल जनता आफ्नो रूपमा लागेको छ नि त, यसलाई एउटा खालको पहिचान लाग्छ भन्ने कुरा राख्न चाहन्छु। यिनै कुरा राख्दै मेरो आफ्नो भने अन्त्य जान्छु। हस्त धन्यवाद।